हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई युट्युबमा स्टोरी कसरी अपलोड गर्ने सो बारेमा जानकारी गराउन गइरहेको छु। सो फर्स्टमा आफ्नो युट्युबलाई ओपन गर्नु होला र त्यहाँनिर तपाईहरुले तलपट्टि होम सर्च र प्लसको आइकन देख्न सक्नुहुन्छ। सो प्लसको आइकनमा क्लिक गर्नु होला र यहाँनिर एड टु योर स्टोरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो तपाईहरुले ब्याक र फ्रन्ट दुईटै क्यामेरालाई युज गर्न सक्नुहुनेछ। सो यसरी यहाँनिर अप्सन रहेको छ र अब तपाईहरुले आफ्नो ग्यालरीमा भएको कुनै फोटो या भिडियोलाई पनि पोस्ट गर्न सक्नुहुनेछ। त्यसको लागि अगाडिपट्टि रहेको अप्सनमा क्लिक गर्नु होला र आफुलाई कुन तपाईहरुलाई चाहिँ पोस्ट गर्न मन लागेको छ त्यो तपाईहरुले चुज गर्न सक्नुहुन्छ। सो यसरी चुज गरिसकेपछि अब तपाईहरुले पोस्ट अप्सनमा क्लिक गरेर यसलाई पोस्ट गर्न सक्नुहुनेछ। त्यसरी नै हजुरले आफ्नो स्टोरीलाई अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।